साथीहरु Realme-ले अब Redmi-लाई टक्कर दिनुको लागि Realme-को नयाँ मोडेल Realme C36 बजारमा लन्च गर्ने भएको छ। साथीहरु यदि तपाई Realme-को चाहिँ कुनै नयाँ फोनको खोजीमा हुनुहुन्छ भने अब Realme-ले Realme C36 बजारमा ल्याएको छ। साथीहरु आजको यस भिडियोमा म Realme C36 को बारेमा डिटेलमा चर्चा गर्नेछु। यसको नेपालमा कति मूल्य पर्नेछ र यसमा चाहिँ के कस्ता विशेषताहरू रहेका छन् यस बारेमा म तपाईहरुलाई चाहिँ आजको यस भिडियोमा डिटेलमा जानकारी प्रदान गर्नेछु। साथीहरु म जिआरबाट तपाई हेर्दै हुनुहुन्छ जिआर एन्टरटेनमेन्ट। साथीहरु सबैभन्दा पहिले यस फोनको क्यामेराको बारेमा कुरा गरौँ। यस फोनमा 50 मेगापिक्सलको ट्रिपल रियल क्यामेरा रहेको छ। मेन क्यामेरा चाहिँ 50 मेगापिक्सल छ भने 2 मेगापिक्सलको माइक्रो र 2 मेगापिक्सलको डिप सेन्सर रहेको छ। यसको फ्रन्ट क्यामेरा 8 मेगापिक्सलको रहेको छ साथीहरु। त्यसैगरी यसमा 6.6 इन्चको चाहिँ फुल एचडी डिस्प्ले रहेको छ साथीहरु। यसको ब्याट्रीको कुरा गर्ने हो भने साथीहरु यसमा चाहिँ 5000 mAh ब्याट्री ब्याकअप रहेको छ। यो फोन साथीहरु विभिन्न कलरमा चाहिँ अभाइलेबल रहेको छ बजारमा, एकदमै आकर्षक रहेको छ। अब कुरा गरौँ यस फोनको र्याम र रोमको। यस फोनमा चाहिँ चार भेरिएन्टमा चाहिँ यो फोन अभाइलेबल छ साथीहरु। यसमा चाहिँ 4GB र्याम प्लस 64GB रोम, 4GB र्याम प्लस 128GB रोम, 6GB र्याम प्लस 64GB रोम, 6GB र्याम प्लस 128GB रोम गरी साथीहरु यो 4 भेरिएन्टमा चाहिँ यो फोन अभाइलेबल रहेको छ। कुरा गरौँ यसको नेपालमा कति प्राइस रहेको छ। नेपालमा चाहिँ यसको कति पर्न आउँछ मूल्य साथीहरु। साथीहरु नेपालमा यसको मूल्यको कुरा गर्ने हो भने 21800 देखि लिएर चाहिँ 32700 सम्म हुन सक्ने सम्भावना रहेको छ साथीहरु। साथीहरु भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, साथै भिडियो मन परेमा लाइक पनि गर्न नभुल्नु होला। यदि अहिलेसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने साथीहरु यस च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन अन गर्नु होला, किनकि मैले सधैं तपाईहरुका लागि चाहिँ विभिन्न किसिमका चाहिँ भिडियोहरु जानकारीमूलक, मनोरञ्जनात्मक र विभिन्न किसिमका चाहिँ भिडियोहरु अल इन वान A to Z भिडियो मैले यस च्यानल मार्फत तपाईहरुका लागि ल्याउने गर्छु साथीहरु। आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।